के छकडो लिचली टक्कसँगले 12 को रिजल्ट आयो होइन कति नात्ते बसेका लान् पार्टी खुवाउँदैलान् कतिको अब ब्याक लाग्यो तिमाथि म्याथ केमिस्ट्री फिजिक्स कसैको त बायो पनि लाग्यो होला हरिबिजोक हुन्छ नि हो हरिबिजोक खेर बिस फेरि 12 कक्षामा भनेको अलि धेरै विषय लाग्यो भने गयो क्या 1 वर्ष गाँडमा रो डिप्रेसनमा पो गइन्छ त यार मात्र चाहिँ हालत हुन्छ हालत त मरेर पास त भइएको थिएँ र अब फिजिक्सको है ल यो चाहिँ रिएक्जामको लागि हुन त मैले पहिलाकै भिडियो यसो हेरेर अलिअलि बनाएको हेरेर इम्पोर्टेन्ट सबै बिर्सिसक्यो पहिला अब भिडियो बनाइराखिन्थ्यो र थाहा हुन्थ्यो ल अति इम्पोर्टेन्ट मात्र ल त्यत्रो किताब छ रिएक्जाममा अब त्यत्रो गाह्रो दिँदैन कि र पनि अब के भन्नु यार यस्तै हो अलि इम्पोर्टेन्ट यहाँ छ हेर जम्मा 8वटा बनाएको छु जसमा डेरिभेसनै मात्र छन् छनछि अब आउने त 1-2टा डेरिभेसन आउँछ अनि अलिअलि अब रिएक्जाम भनेको त्यति टाइट चाहिँ नगर्दै हुन्थ्यो चोरहरूले कोहीले त रिमा पनि टाइट गर्छ यार खै त्यो चोर गाडी जाने समस्या अझै छ है मेरो भिडियोमा त्यही भएर रिएक्जाम भएर होला रातो डटले लेखिरहेको छु यार ल के छ सुरुमै हेर लास्ट पास्टको है हो अति इम्पोर्टेन्ट छ कि यसलाई छान्नै नछान्नु हेर यो रेडियोएक्टिभबाट n=n0 e को पावर लेम्डा डी के थियो नि रेडियोएक्टिभ डिकेर यो हाफ लाइफ भन्ने छान्नै नछान्नु होइन यसलाई केही गरेर नछान्नु चिट बनाऊ कि जेसुकै गरेर यी मैले दिएका चाहिँ कुनै नछान्नु बुझ्यौ नि यतिबाट सबै पढ यार डेरिभेसन चाहिँ सबै पढ अब हुँदैन नपढी फेरि फेल भयो भने त बर्बाद हुन्छ 1 वर्षको त खुल्किन्छ नि जिन्दगी र अर्को 2मा छ फोटो इलेक्ट्रिक इफेक्ट एन्ड डिराइभ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन जसको इक्वेसन यो इक्वेसनमा अलिअलि मिस्टेक लेखेँ भने हेर है त्यहाँ ल यसलाई त झन् छान्नै नछान्नु यो झन् इम्पोर्टेन्ट यो पनि झन् 100% चान्स स्टाइलका हुन् कि यति चाहिँ म ग्यारेन्टी दिन सक्छु यो क्वेसन सबै आउँछन् तर डेरिभेसन नआउला फिगर दिएर क्वेसन सोध्न सक्छ र बुझ्यौ नि लास्ट इम्पोर्टेन्ट हो अब मिलिकन्स एक्सपेरिमेन्ट यो अस्ति पनि आयो कि बा अस्ति आयो भने त्यही पार्टबाट अलि अर्को क्वेसन हेर्नु तर छान्न चाहिँ नछान्नु हेर यसलाई पनि बुझ्यौ अस्ति डेरिभेसन आयो भने अहिले त्यहीबाट कन्सेप्चुनल क्वेसनहरू सोध्न सक्छ र अनि डिस्क्राइब द वर्किङ अफ फुल वेभ एन्ड हाफ वेभमा अस्ति कुन आयो अब अस्ति फुल वेभ आयो भने अहिले हाफ वेभ अलि पढ चिट पनि बनाइराखौँ बोर्स पोस्टुलेट यो फेरि पनि आउँछ हेर यो फेरि नै आउनुपर्ने हो अनि हेर डिराइभ द एक्सप्रेसन भन्दा इन्डिपेन्डेन्स इन द यो एलसिआर आरसी के सर्किट छ नि उमा जानु गेस सेस छैन भने अब अलिअलि पढ्नु अलिअलि चिट बनाउनु छान्न चाहिँ नछान्नु अनि हेर डप्लर इफेक्टको अब यो अल केस छ हेर यो समस्या छ 2-3टा अलि पढ्नु अनि अलिअलि चिट बनाउने हो हेर यङ डबल स्लिट त छान्ने भएन यो अस्तिको चोटि आयो भने अर्को सिङ्गल स्लिट पनि छ नि त्यसलाई नै अलि पढ्नु अब मेरो पुरानो भिडियोहरू सर्च गरेर कति बनाउने यार हो त्यहीबाट अलिअलि पढ्नु रिएक्जाम हो पाससम्म त हुन्छ होला अलिकति त खुल्लै गरिदिन्छ होला अब म्याथको नि बनाउन त अनि बिजक हुन्छ यार फेल हुँदा म बुझ्छु तिमीहरूको भावना हल्का पढ केही हुँदैन म्हणजे फेल भएर पास भएर पछि खतरा केही गरौँ भने झन् खतरा हुन्छ होइन गफ हान्न पाइन्छ फेल भएर पनि पास भयो भनेर त्यही भएर चिल हुने हो एकदम बुझ्यौ नि गेम पनि हान्ने हो अलिअलि पढ्ने नि हो कटाउँछौ रिएक्जाममा त कट्छ